तपाईँहरूले त जनचेतना गराइराख्नु भएको छ, आवाज पनि उठाइराख्नु भएको छ, कहाँ कहाँ भन्नुपर्ने तपाईँले त्यो पनि बुझाइराख्नु भएको छ। तर पनि स्टिल हामी जनताको पक्षबाट के पायौँ भने उनीहरूले जब रासन ल्याउनुको निम्ति एमआर सोपमा जान्छ, उनीहरूले केही न केही बाहना गरेको हो, त्यो बाहना कि त अन्यबाट आएकै कम्ती चामल भनेर उनीहरूले बाहना लाउने गर्छन्। यति बेला चाहिँ खास ढकढकाउनु पर्ने दैलो चाहिँ कहाँ हो? कसरी चाहिँ अहिलेसम्म पनि त न्याय त पाउनु गाह्रै परिराखेको छ। यो भित्र कतै जन्जालहरू जस्तै पोलिटिकल जन्जालहरू अथवा त्यहाँ धेरै कुरो भित्र त्योभित्र लुकेको कुरोहरू पनि त होला नि के जस्तो लाग्छ? यसमा अब यो हुनु त अब यो रासिनको मुद्दा छ नि जुन सोच्यो भने यो गोर्खाल्यान्ड भन्दा ठुलो मुद्दा हो। किनभने यो रासिन चाहिँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा मात्रै होइन नि त, बङ्गालभरि हो यसको करप्सन। अनि यो गोर्खाल्यान्ड भन्दा ठुलो मुद्दा हो। त्यस कारणले हाम्रो जति पनि पढेको युवा युवतीहरू छ यो कुरोमा आवाज उठाउनु डराउँछ। भएकै कुरो सबैलाई थाहा छ, हाम्रो पढेको भाइ बहिनीहरूलाई सबैलाई थाहा छ स्किल यति है भनेर सबैलाई थाहा छ, र पनि आज उनीहरू अगाडि आउँदैन हो। अनि यसमा राजनीति त काहीँ न काहीँ छ, ठुलो राजनीतिको ठुलो मान्छेको हातहरू पनि हुनसक्छ। अनि जुन चाहिँ रासिन डिलरको प्रब्लम छ है, कतिले भन्छ पोख्छ, घोप्टिन्छ, मुसेले खान्छ, ठिकै यो कुरोमा। तर 14 प्याकेट पाउने आँटामा 2 प्याकेट 3 प्याकेट दिँदाखेरि चाहिँ जसलाई पनि लाग्छ नि त मनमा, अन्त त्यो हो नि त भरास्त हो मान्छेको। अनि जुन चाहिँ रासिनको डिलरको प्रब्लम छ, अनि यो प्रब्लम चाहिँ जनतालाई सुनाएर होइन नि त, जनतालाई चाहिँ सुनाएर